सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ चाणक्य एकाडेमीमा। साथीहरू साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुस् त। क्लियर छ कि छैन साथीहरू? क्लियर छ है? ल हाम्रो कहाँसम्म नेपालको इतिहास सकिसकेको छ है कि बाँकी छ साथीहरू? ल साउन्ड र भिडियो क्लियर छ। त्यसो भए आज हामी नयाँ टपिकको बारेमा पढ्नेछौँ। नयाँ टपिक भनेको आज नेपालको भूगोलको बारेमा हुन्छ, जियोग्राफी अफ नेपाल। सबैलाई सुरुदेखि हुन्छ है। ल साउन्ड र भिडियो क्लियर छ है? दरबार हत्याकाण्डसम्म पुग्नु भएको छ। ल यहाँ सुन्नुहोस् है, अब उतातिरको इतिहास लगभग तपाईँहरू संविधानको पाटोमा पनि पढ्न पाउनुहुन्छ। मैले सरस्वती भनिदिएँ, तपाईँहरू ध्यान दिएर सुन्नुहोस्। दरबार हत्याकाण्ड भइसकेपछि के भयो त, 2058 साल जेष्ठ 19 गते, जसलाई अर्को कालो दिनको रूपमा पनि चिनिन्छ, त्यो दिन राजा वीरेन्द्रको परिवार सम्पूर्ण सखाव हुने तरिकाले के भयो त, दरबार हत्याकाण्ड। त्यसपछि राजा चाहिँ को भयो त, दिपेन्द्र। कोमा अवस्थामै, अचेत अवस्थामै, नेपालकै इतिहासमा सबैभन्दा कम समयसम्म राजा हुने व्यक्ति भनेको दिपेन्द्र। 2 दिनसम्म मात्रै भयो क्या, कोमा अवस्थामै थिए। त्यसपछि अचेत अवस्थामै उहाँको निधन भइसकेपछि अनि त्यसपछि पालो कसले पायो त, ज्ञानेन्द्र। ज्ञानेन्द्र 2058 साल जेष्ठ 22 गते नेपालको राजा भए। नेपालको राजा भइसकेपछि ज्ञानेन्द्रले के गरे त, महेन्द्रको गति, इट मिन्स महेन्द्र श्रीपाद महेन्द्रले जुन प्रजातन्त्र खोसेको थियो नि, हो त्यो प्रजातन्त्र खोसेर पञ्चायती व्यवस्था लागू गरेको थियो। सेम त्यतिखेर ज्ञानेन्द्रले पनि आफ्नो हातमा पावर लिनको लागि त्यतिखेरको प्रतिनिधि सभालाई विघटन गर्दै तिनीहरू असक्षम छ भनेर घोषित गर्दै के गरिदियो त, आफ्नो हातमा सत्ता लियो। र यहाँ चाहिँ एउटा इम्पोर्टेन्ट कुरा आउँछ, नेपालको इतिहासमा माओवादी आन्दोलन यहाँ चरम सीमामा पुगिसकेको थियो। जब प्रतिनिधि सभाको विघटन भयो, माओवादी र त्यतिखेरको प्रतिनिधि सभाको प्रतिनिधिहरू सबै दिल्लीमा भेला भए र अर्को दिल्ली सम्झौता भयो। अर्को दिल्ली सम्झौता भइसकेपछि अब त्यसपछि 62-63 को आन्दोलन लोकतन्त्र ल्याउनको लागि भयो है। 62-63 को आन्दोलन भयो। 62-63 को आन्दोलन भइसकेपछि तपाईँहरूलाई थाहा होला, दोस्रो आन्दोलन 62-63। त्यसपछि लोकतन्त्रको पुनर्बहाली। किन 62-63 को आन्दोलन भनिन्छ त, 62 चैतमा स्टार्ट भएर 63 वैशाख 11 सम्म चलेको हुनाले 62-63 को आन्दोलन भनिन्छ। हो त्यही 2063 साल वैशाख 11 गतेलाई के भनिन्छ त, लोकतन्त्र दिवस। लोकतन्त्रको के भयो त, पुनर्बहाली। त्यसपछि लोकतन्त्रको पुनर्बहाली भइसकेपछि पछिदेखि यिनीहरूले पुरै के प्लान गरे त, अब राजतन्त्र नै फाल्नुपर्छ भनेर यतातिर संविधान सभाको चुनाव भयो। संविधान सभाको चुनाव भइसकेपछि अब 2064 सालमा यसको बारेमा नोटमा सबै कुराहरू मैले डिटेलमा राखिदिएको छु, नभए चाणक्य एकाडेमीबाट पनि त्यो पढ्न पाउनुहुन्छ। तपाईँहरूको इक्जामलाई मध्यनजर गर्दै सबै टपिकहरू कभर गर्नुपर्ने छ साथीहरू, त्यही भएर यसलाई धेरै इलाबोरेट गर्न सकिनँ। यसरी बुझ्नुहोस्। त्यसपछि लोकतन्त्र आइसकेपछि नेपालमा के भयो त, संविधान सभा जब के भन्दैछ, प्रचण्डको नेतृत्वमा सरकार गठन भयो। त्यो सरकार गठन भइसकेपछि त्यसको पहिलो बैठकले राजा नै हटाउनु पर्छ भनेर नेपालमा गणतन्त्र, गणतन्त्र भनेको अब सर्वोच्च पदमा अहिले जुन रामचन्द्र पौडेल हाम्रो राष्ट्रपति छ नि, हो त्यो सर्वोच्च पदमा अब राजा नभएर के हुनु पर्यो त, साधारण आम जनताको छोराछोरीहरू। त्यसपछि नेपालमा के गरिदियो त, गणतन्त्र शासन लागू। यसरी अहिले नेपाल संघात्मक गणतन्त्र शासन अवलम्बन गरेर देश सञ्चालनमा छ। अब यसको बारेमा संविधान रिलेटेड टपिकमा तपाईँहरू त्यो विषयमा पढ्न पाउनुहुन्छ है। अब यहाँ चाहिँ तपाईँहरू नेपालको भूगोल आज स्टार्ट गरौँ। धेरै साथीहरू नयाँ पनि हुनुहुन्छ, त्यो सबै कुराहरू नोटमा पाइहाल्नुहुन्छ। नेपालको भूगोल, किनभने तपाईँहरूको इक्जाम 26 गते छ साथीहरू, मात्रै पढेर हुँदैन। 15 गतेसम्म त आज 3 गते भइसक्यो। 15 गतेसम्म हामीलाई जसरी भए पनि कोर्स कम्प्लिट गर्नु छ, अनि त्यसपछि 5-6 दिन त रिभिजन गर्ने टाइम पनि चाहिन्छ नि। ल यहाँ जियोग्राफी अफ नेपाल लेख्नुहोस्। अब नेपालको कुरा गर्नु पर्दा क्षेत्रफलमा जानुभन्दा अगाडि पहिले नेपालको अवस्थिति,
तपाईहरुलाई मैले त्यो चित्र बनाएर धेरै इलाबोरेट गर्दिन, मेन कुराहरु जे छ त्यो म भन्छु। यहाँदेखि सबै साथीहरु सार्नुस् त। नेपालको भूगोलमा विश्वको मानचित्रमा नेपाल कुन अवस्थामा छ भनेर सोधियो भने, पृथ्वीमा ग्लोबमा नेपाल कुन दिशामा छ भनेर सोधियो भने, विश्वको मानचित्रमा नेपालको अवस्था विश्वको मानचित्रमा नेपालको अवस्था विश्वको मानचित्रमा नेपालको अवस्थाको बारेमा भन्नु पर्दा नेपाल कुन दिशामा छन् त? उत्तर पूर्व। उत्तर पूर्वमा छ। गोलार्धमा उत्तरी गोलार्ध, यतातिर पूर्व र पश्चिमी गोलार्धमा पूर्वी गोलार्धतिर। त्यही भएर नेपालको डाइरेक्सन भन्यो भने उत्तर पूर्व दिशामा। त्यसैगरी नेपालको अब अवस्थितिको कुरा गर्नु पर्दा, अवस्थिति भनेको लोकेसनको कुरा गर्नु पर्दा तपाईहरुलाई थाहा होला पृथ्वीमा अक्षांश र देशान्तरको बारेमा धेरै जना सुन्नु भएको छ। हो, जस्तै कुनै पनि पोइन्ट फाइन्ड आउट गर्नको लागि, कुनै पनि लोकेसन डिटरमाइन गर्नको लागि ग्राफमा कतिवटा कोअर्डिनेसन चाहिन्छन् त? दुईवटा एक्स एक्सिस र वाई एक्सिस। हो, पृथ्वीमा त्यही एक्स एक्सिस र वाई एक्सिस को काम कसले गरिरहेछन् त? अक्षांश र देशान्तर। अब नेपालको अक्षांश अवस्थिति सोधियो भने, अक्षांश अवस्थिति नेपालको अक्षांश अवस्थिति, यसको बारेमा डिटेलमै जान्ने मन छ भने मेरो युट्युब च्यानल छ जीके विथ दीपक सा। हो, त्यहाँ चाहिँ अलरेडी यो भिडियो चाहिँ फिगर सहित एकदम इलाबोरेट गरेर डिटेलमा दिएको छ। त्यहाँबाट हेर्दा हुन्छ, एकदम तलतिर होला त्यो भिडियो। सुरुमा बनाएको थिए, अहिले चाहिँ मात्रै मैले तपाईहरुलाई नोट लेखाइदिए है। अक्षांश अवस्थितिको कुरा गर्नु पर्दा नेपालको अक्षांश अवस्थिति कति छन् त? 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनटसम्म। 30 डिग्री 27 मिनटसम्म। इट मिन्स पृथ्वीमा नेपाल कहाँ छन् त? नेपालको बारेमा भन्नु पर्दा सपोज यो पृथ्वी भयो, पृथ्वीको बीचमा भूमध्य रेखा जसलाई 0 डिग्री अक्षांश रेखा पनि भनिन्छ। यही 0 लाई आधार मान्दै 1 2 3 4 5 6 7 90 सम्म माथि छ, 90 सम्म तल छ है। यसरी छ 1 2 3 4। अब नेपालसम्म पुग्दा पुग्दै कति हुन्छन् त? 26, यता 27 28 29 30। यो नेपालको के भयो त? पृथ्वीमा अक्षांश अवस्थिति 26 देखि स्टार्ट भएर 30 सम्म छ है। 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट। यसलाई अर्को कसरी सम्झिने हो त? 6/30 भनेर सूत्र के छ त सम्झिने? 6/30। भोलि गएर 22 डिग्री हो कि 26 डिग्री कन्फ्युजन भयो भने 6/30, 26 पछि के हुनु पर्यो त? 22, 30 पछि के हुनु पर्यो त? 27। 6/26, 22 30 30 27। 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट। यो नेपालको के भयो त? अक्षांश अवस्थिति पृथ्वीमा। अब सेम देशान्तर अवस्थितिको कुरा गर्नु पर्दा देशान्तरहरू यसरी हुन्छ। 1 2 3 4 5 6 7 8 9 हुँदै जाँदा 80 डिग्री पहिले आउँछ, अनि त्यसपछि 81 82 83 84 85 86 87 88। 80 देखि 88 सम्म नेपाल देशान्तरमा फैलिएको छ है। देशान्तरको कुरा गर्नु पर्दा नेपालको देशान्तर अवस्थिति कति छन् त? देशान्तर अवस्थितिको कुरा गर्नु पर्दा 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट। यो डिग्रीको तल्लो एकाइ हो मिनेट। जस्तै 10 मिनट 20 सेकेन्ड हुन्छ नि, 20 सेकेन्ड भनेको तल्लो एकाइ सेम त्यही हो। नाम त्यस्तै छ, मिनेट र सेकेन्ड है। 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट। यो भयो देशान्तर अवस्थिति। अब यो देशान्तर अवस्थिति कसरी सम्झिने हो त? अचार भनेर सम्झिनु पर्यो। अचारमा के छन् त? अचार भनेको 80 4, अब दुईटैमा 8 8 जोड दिने हो। दुईटैमा 8, 80 मा 8 जोड्दा 88, 4 मा 8 जोड्दा 12। 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट कसरी सम्झिने हो त? 80 मा 8 जोड्ने हो 88, 4 मा 8 जोड्ने हो 12। यसरी बुझ्दा हुन्छ। 30 गतेबाट हो कि 26 गतेबाट हो एक्जाम? एकचोटि हेर्नुस् त तपाईहरु शेड्युल। साथीहरु, असयको एक्जाम कहिलेदेखि हो? एकचोटि हेर्नुस् है शेड्युल। मलाई त्यस्तै लाग्छ 26 र 30 गते। इन्स्पेक्टरको 30 हो, असयको मैले भने।
असोजको 26 गते नै होला। 30 हो एसआई को, ल ठिकै छ। 30 भनेको पनि अब कति दिन बाँकी छ त? 27 दिन। 27 दिनमा पुरै सकिँदैन है। ल इन्सपेक्टरको 26 छ, त्यही भएर यो हामीलाई लगभग 15 देखि 20 गतेसम्म सकिनु पर्छ क्या, जसरी भए पनि। ल पढ्ने बेला त्यो नसोध्नु है, पढ्ने बेला अब यो पढ्नुस्, इक्जामको डेटहरू त्यो तपाईँहरूलाई थाहा हुनु पर्यो। इट मिन्स यही महिनाको भित्र सबैको इक्जाम सकिन्छ। देशान्तर अवस्थितिको कुरा गर्नु पर्दा नेपालको देशान्तर अवस्थिति 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट र कुनै पनि देशको भौगोलिक अवस्था त्यो देशको 4 वटा बिन्दुले निर्धारण गर्छ। पूर्वी बिन्दु कहाँ छन्, पश्चिमी बिन्दु कहाँ छन्, दक्षिणी, उत्तरी। इट मिन्स पूर्वमा त्यो देश कहाँसम्म छ, पश्चिममा कहाँसम्म छ, उत्तरमा कहाँसम्म, दक्षिणमा कहाँसम्म। ल अब यतातिर ध्यान दिनुस् है। नेपालको 4 बिन्दुहरू, नेपालको 4 बिन्दुहरू, नेपालको 4 बिन्दुहरूको बारेमा भन्नु पर्दा सबभन्दा पहिले मैले यहाँ दक्षिणी बिन्दु लेखेँ। यो दबी भनेको दक्षिणी बिन्दु नेपालको के हो त? झापाको लोदावरी। लोदावरी नेपालको दक्षिणी बिन्दु झापाको लोदावरी। त्यसैगरी उत्तरी बिन्दु हुम्लाको चाङला भन्ज्याङ, चाङला भन्ज्याङ। यो चाहिँ झापा हो साथीहरू, झापा। यो चाहिँ कहाँ हो त? हुम्ला, हुम्लाको चाङला भन्ज्याङ। त्यसैगरी पश्चिमी बिन्दु, पश्चिमी बिन्दु कञ्चनपुरको दोधारा, दोधारा चान्दनी, कञ्चनपुरको दोधारा चान्दनी। यो भनेको कति डिग्री त? यो कञ्चनपुर लेखिहाल्नुहोस्, जिल्ला पनि कञ्चनपुर, कञ्चनपुर है। त्यसैगरी पूर्वी बिन्दु, पूर्वी बिन्दु भन्नु पर्दा पूर्वी बिन्दु के हो त? ताप्लेजुङको लेलेप, लेलेप। पूर्वी बिन्दु के हो त साथीहरू? लेलेप। लेलेप कुन जिल्ला त? ताप्लेजुङ। अब यिनीहरूको 4 बिन्दुहरू मात्रै जानेर हुँदैन। जस्तै दक्षिणी बिन्दु कति डिग्रीमा छ भनेर सोधियो भने, दक्षिणी बिन्दु कति डिग्रीमा छ भनेर सोधियो भने साथीहरू त्यतिखेर 30 लेख्ने हो कि 27 लेख्ने हो? यहाँ हेर्नुहोस् है। अक्षांश अवस्थितिको कुरा गर्नु पर्दा नेपालको अक्षांश अवस्थिति 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट। अब दक्षिणी बिन्दु झापाको लोदावरी 26 हो कि 30 हो, कसरी सम्झिने हो त? यो 0 बाट 1 2 3 4 5 6 हुँदै जाँदा 1 2 3 4 5 6 7 8 हुँदै जाँदा 26 र 30 मा पहिले के आउँछ? 26 र 30 मा 26 आउँछ। इट मिन्स यहाँबाट गयो भने सबैभन्दा पहिले यहाँ टच हुन्छ हो। यो भनेको 26 डिग्री के भयो त? 26 डिग्री झापाको लोदावरी, 26 डिग्री 22 मिनट। यो 22 मिनट भनेको हल्का तल माथि, न त पुरै 26 हो न त पुरै 27, बीचको एकाइ हो। 26 भन्दा हल्का माथि, 27 भन्दा तल। किनभने 1 2 3 4 5 हुँदै जाँदा अब यहाँ यताबाट गइरहेछ भने तल तराई पहिले टच हुन्छ। तराई भनेको दक्षिणी बिन्दु, दक्षिणी बिन्दु भनेको झापाको लोदावरी। अब त्यसपछि 27 28 29 30, 30 भनेको यतातिर के हो त? उत्तरी बिन्दु, उत्तरी बिन्दु हुम्लाको चाङला भन्ज्याङ 30 डिग्री 27 मिनट, 30 डिग्री 27 मिनट। अब यो पूर्व र पश्चिम देशान्तरले उत्तर र दक्षिण अक्षांशले निर्धारण गर्छ, पूर्व र पश्चिम देशान्तरले। अब पूर्वमा के भनेको छ त? देशान्तर अवस्थिति 80 डिग्री देखि 88 डिग्री। अब 80 देखि 88 भन्नु पर्दा 80 देखि 88 भन्नु पर्दा जस्तै यो 80 0 भयो है। 1 2 3 4 5 6 7 8 9 10 हुँदै जाँदा 80 र 88 मा पहिले के आउँछ? 80। इट मिन्स लाइनहरू गइरहेछ भने पहिले यता टच हुन्छ अनि त्यसपछि यता, किनभने यताबाट गइरहेछ। इट मिन्स 80 भनेको यतातिर नेपालको पश्चिमी बिन्दु, पश्चिमी बिन्दु कति भयो त? 80 डिग्री 4 मिनट। अनि त्यसपछि 81 82 83 84 85 86 87 88 यो के भयो त? पूर्वी बिन्दु, पूर्वी बिन्दु ताप्लेजुङको लेलेप 88 डिग्री 12 मिनट। ल यति यो याद बुझ्नु भयो भने ठिकै छ, बुझ्नु भएन भने पनि यो यादै गर्नुपर्छ। हुनु भने क्लियर आएन भने भिडियो रेकर्डिङ भएको भिडियो एकचोटि रिभिजन गरेर हेर्नु होला, नभए मैले तपाईहरुलाई के भने त यो चाहिँ यादै गर्नु होला है। अरु केही विकल्प छैन साथीहरु। ल अब नेपालको क्षेत्रफलको कुरा गरे।
अब अर्को स्लाइडमा क्लियर आउँछ। अब यो अक्षांश अवस्थिति देशान्तर अवस्थिति बुझिसकेपछि अब नेपालको क्षेत्रफलको कुरा गरे। क्षेत्रफल क्षेत्रफल भनेको लम्बाइ र चौडाइको गुणनफल नै क्षेत्रफल हो। नेपाल एक समयमा कहाँसम्म थियो त? टिस्टादेखि काङ्गडासम्म। टिस्टादेखि काङ्गडासम्म। टिस्टादेखि काङ्गडासम्म हुँदा नेपालको क्षेत्रफल 2,67,575 के थियो त? वर्ग किलोमिटर। वर्ग किलोमिटर। क्षेत्रफल जहिले पनि स्क्वायर किलोमिटरमा हुन्छ। त्यसपछि नेपालको सिमाना हल्का घट्यो, घटेर कतिमा झर्यो त? टिस्टादेखि सतलजमा। टिस्टादेखि सतलजसम्म हुँदा यो मिन्स सुगौली सन्धि पूर्व नेपाल यति थियो है। टिस्टादेखि सतलजसम्म हुँदा 2,04,917 थियो वर्ग किलोमिटर। त्यसैगरी अहिले हालको क्षेत्रफल धेरै पुस्तकहरूमा बढेको 335 बढेको, लिम्पियाधुरा लिपुलेख कालापानी नेपालको चुच्चे नक्सा समावेश भइसकेपछि इट मिन्स अनुसूची 3 मा निशान छापको व्यवस्था छ, त्यो संशोधन गरेर चुच्चे नक्सा ल्याइसकेपछि नेपालको क्षेत्रफल बढ्यो भनेर सामाजिक सञ्जालहरूमा हल्ला भएको है। तर एक्चुअलमा नेपालको क्षेत्रफल बढेको होइन, किनभने क्षेत्रफल बढ्नको लागि लम्बाइ र या त चौडाइ बढ्नुपर्छ। लम्बाइ पनि त्यति नै छ, चौडाइ पनि त्यति नै छ है। लेन्थ पनि त्यति नै छ, ब्रेथ पनि त्यति नै छ। क्षेत्रफल यतिकै कसरी बढ्छ? हो, नेपालको क्षेत्रफल बढेको होइन, नेपालले एउटा राजनीतिक नक्सा मात्रै प्राप्त गरेको हो, चुच्चे नक्सा। त्यो लिम्पियाधुरा अहिले पनि भारतको नक्सामा छ, नेपालको नक्सामा पनि छ। नेपालले भौगोलिक क्षेत्रफल प्राप्त गरेको होइन, एउटा राजनीतिक नक्सा प्राप्त गरेको हो। त्यही भएर नेपालको हालको क्षेत्रफल कसैले पनि सोध्यो भने 1,47,181 नै हो। 1,47,181 नै हो, 1,47,516 होइन, 335 बढेको होइन। यदि लिपुलेख लिम्पियाधुरा कालापानी ल्यायो भने अनि मात्रै त्यति हुन्छ। त्यो पनि नेपाल सरकारले जबसम्म वैधानिकता प्राप्त क्षेत्रफल सार्वजनिक गर्दैन त्यति बेलासम्म 1,47,181 नै मान्नु पर्यो। यसको बारेमा प्रोपर आधी घण्टा 1 घण्टाको युट्युबमा भिडियो छ, त्यो हेर्नु होला है मेरो, यदि तपाईहरुलाई मनमा डाउट छ भने। नभए यति याद गर्नुस्, हालको क्षेत्रफल 1,47,181 वर्ग माइलमा भन्नु पर्दा सजिलो क्वेशन नसोध्ने होइन, सोध्छ तर यसलाई नै वर्ग माइलमा सोधिन्छ। 56,827 वर्ग माइल हो। 56,827 वर्ग माइल। र फेसबुक लाइभमा जोइन भएको साथीहरूलाई मैले के आग्रह गरे त, के रिक्वेस्ट गरे त, अत्याधिक भन्दा अत्याधिक शेयर गरिदिनु होला। यो विशेष गरी एपीएफ असर इन्स्पेक्टरको क्लासहरू भइरहेछ, मजाले तपाईहरु यसमा पनि जोइन हुन सक्नुहुन्छ। त्यहाँ चाणक्य एकाडेमीको आईडी पासकोड होला, आईडी पासकोड हालेर पनि जोइन हुन सक्नुहुन्छ है। हालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर। वर्ग माइलमा भन्नु पर्दा 56,827 वर्ग माइल। सजिलो क्वेशन नसोध्ने होइन, सोध्छ तर हल्का गाह्रो गरेर सोधिन्छ है, वर्ग माइलमा सोधिदिन सक्छ होला। अब नेपालको लम्बाइ भन्नु पर्दा लम्बाइको कुरा गर्नु पर्दा लम्बाइ भनेको मेची टु महाकाली कति छन् त? 885 किलोमिटर लम्बाइ। अब त्यसैगरी चौडाइको कुरा गर्नु पर्दा कति छन् त साथीहरु? 193। अब म्याक्सिमम र मिनिममको कुरा आउँछ यहाँ। म्याक्सिमम र मिनिममको कुरा आउँछ। म्याक्सिमममा भन्नु पर्दा म्याक्सिमममा अधिकतममा कति छन् त? 241, मिनिमममा कति छन् त? 145। यही दुईवटा जोडेर डिभाइड 2 गर्दा औसत आउँछ है 193। नेपालको धरातलीय स्वरूप एक समान नभएको हुनाले नेपाल कतै फुकिएको छ, कतै खुम्चिएको छ। फुकिएकोमा बढी चाहिँ कर्णाली प्रदेशतिर हो, कति हो त? 241 किलोमिटर। 241 किलोमिटर। खुम्चिएकोमा मिनिमममा कहाँ छन् त? मिनिमममा खुम्चिएको कहाँ छन् त? कोशी प्रदेशतिर, कति त? 145। यदि क्वेशनमा तपाईहरुलाई नेपालको अधिकतम चौडाइ भनेर सोधेको छ भने आँखा चिम्म गरेर 241, न्यूनतम चौडाइ सोधेको छ भने 145। यदि अधिकतम र न्यूनतम केही उल्लेख गरेको छैन भने औसत भनेको कति हो त? 193। एभरेजमा कति हो त? 193। तर लम्बाइको केसमा यो एभरेज नै हो, लम्बाइको केसमा धेरै बाङ्गो टिङ्गो नभएको हुनाले 885 किलोमिटर मानिएको छ।
सतलज नदी जस्तै अहिले पूर्वमा मेची नदी, पश्चिममा महाकाली छ नि हो। एक समयमा पूर्वमा टिस्टा नदी थियो। टिस्टा नदी भनेको अहिले बङ्गलादेशतिर, सिक्किम हुँदै बङ्गलादेशतिर जान्छ र उता पश्चिमी सिमाना हाम्रो सतलज नदीसम्म पुगेको थियो। सतलज नदी भनेको अहिले कुमाऊ गढवाल पछि उत्तराखण्डतिर छ है सतलज नदी, जसलाई सतजल पनि भन्छ तिनीहरू। त्यसको बारेमा संसार चन्दको युद्धदेखि लिएर टिस्टादेखि काङ्गडासम्मको क्षेत्रफलदेखि लिएर टिस्टादेखि सतलजसम्मको सबै मैले युट्युबमा एक्सप्लेन गरेको छु। त्यो चाहिँ यो क्लासमा गर्न एकदम इम्पोसिबल हुन सक्छ साथीहरू, किनभने त्यति हामीसँग डिटेलमा स्टोरी बुझेर अहिले पढ्ने समय नै छैन। समय अनुसार गर्ने हो नि। तपाईहरुसँग 5 दिन छ, एउटा टपिकमा विज्ञ भएर हुन्छ त? हुँदैन नि। सबै टपिक कभर गर्नु पर्यो, किनभने एउटैबाट त एउटाबाट बढी भन्दा बढी 4 मार्क्स होला, 3 मार्क्स होला। अरु मार्क्स त कभर गर्नु परेन हो। त्यही भएर मैले त्यति एक्सप्लेन गरिन। मेन जे कुरा छ आखिर निष्कर्ष निस्किने भनेको यही हो। चौडाइ चाहिँ 193 र नेपाल अब हाम्रो छिमेकी देश भारत भन्दा कति गुना सानो त? भारत भन्दा भन्नु पर्दा भारत भन्दा कति गुना सानो त? नेपाल भारत भन्दा 65 मैले लेखिदिए, एक्सट्रिमली सरी है। नेपाल भारत भन्दा 22 गुना सानो, 22 गुना सानो। ठुलो हुने कुरै भएन, किनभने नेपाल भारत भन्दा त सानो छ। सानोमा कति सानो त? 22। इट मिन्स 22 वटा नेपाल मिलायो भने एउटा भारत बन्छ है। त्यसैगरी अर्को छिमेकी देश चीन, चीनसँग कति गुना त? 65 गुना सानो, 65 टाइम्स स्मलर गुना। त्यसैगरी अर्को विश्वको ठुलो देश रुससँग भन्नु पर्दा 116 पनि लेख्नुस्, 157 पनि लेख्नुस् है। अब रुससँग भन्नु पर्दा मैले यहाँ 2 वटा डाटा लेखे। अब तपाईहरुको माइन्डमा आयो होला यो 2 वटा डाटा किन लेख्नु भयो त? एक समयमा रुस थिएन, युएसएसआर थियो, सोभियत संघ रसिया हो। ग्रेटर रसिया युएसएसआर हुँदा त्यतिखेर नेपालको क्षेत्रफलसँग कम्पेयर गर्नु पर्दा 157। त्यसपछि के भयो त? 1991 मा शीत युद्ध समाप्त भयो, कोल्ड वार। रुसबाट 15 वटा देशहरू स्वतन्त्र भए। स्वतन्त्र भइसकेपछि अब त क्षेत्रफल घट्छ। पछिदेखि युक्रेनको अधीनमा रहेको भाग किमिया पनि के गर्यो त? रुसले गाभी हो। 2014 मा किमिया गाभिसकेपछि अहिलेको वर्तमान रुससँग कम्पेयर गर्नु पर्दा कति गुना ठुलो छन् त? 116। यदि अप्सनमा दुईटै आयो भने अहिलेको अपडेटेड, एउटा छ भने कुरै बाजिदैन, किनभने लोकसेवाले कुन डाटालाई आधार मानेर क्वेशन बनाएको हुन्छ त्यो कसैले पनि थाहा हुँदैन है। दुईटै अप्सनमा दिँदैन, किनभने एउटा प्रतिवेदन अनुसार एउटा अप्सनमा हुन्छ र एकचोटि क्वेशन आइसकेपछि त्यो क्वेशन कहिले पनि रङ हुँदैन है। कुनै कुनै अप्सन कुनै प्रतिवेदन अनुसार लोकसेवाले राखेकै हुन्छ। अब यहाँ रुससँग भन्नु पर्दा दुईटै छ भने अहिलेको अपडेटेड र प्राय जसो लोकसेवाले पुरानै युएसएसआर सँगै कम्पेयर गरेर, त्यतिखेर 15 वटा देश अझै थियो। त्यतिखेर रुस थिएन, सोभियत संघ रसिया भनिन्थ्यो है। त्यतिखेर ठुलो थियो, ठुलो हुँदा बढी थियो, अहिले घटिसकेपछि 116। सर नम्बर इंग्लिशमा टाइप गर्दै, टाइप म यहाँ कसरी गर्नु? लेख्नु नि म कि टाइप गर्नु? यस्तो हो साथीहरु, प्राय जसो लोकसेवा नेपाली मिडियममा हुन्छ, त्यही भएर नेपाली केही छैन। यो त तपाईहरुलाई सुरुमा मैले के जानकारी गराए त कुन कुन नम्बरमा कन्फ्युजन हुन सक्छ? 6 र 7। तपाईहरु यति ढुक्क बस्नुस्, म 6 जहिले पनि यसरी लेख्छु, 7 यसरी। के प्रब्लम छ सबै साथीहरुलाई? नहुनु पर्ने। यो इंग्लिश नेपालीले के हो? नेपालमा भइसकेपछि त यो त यति त सामान्य कुरा हो। कुनै नम्बर कन्फ्युजन भयो भने म भनिहाल्छु नि। बुझ्नु भयो नि? ल यहाँसम्म क्लियर छ पक्कै पनि? अब विश्वको कति प्रतिशत भूभाग नेपालले ओगटेको छ ल भन्नुस् त? एउटा क्वेशन तपाईहरुलाई सोध्छु है। ल एउटा अप्सन ए, बी, सी, डी। ल भन्नुस् त नेपाल विश्वको कति प्रतिशत भूभाग ओगटेको छ? ए कि बी कि सी कि डी? ल ए पनि भन्नुभएको छ, बी पनि भन्नुभएको छ, सी पनि भन्नुभएको छ, ए गर्नुभएको छ हो।
यहाँ सुन्नुहोस् है, म्याक्सिमम साथी यहाँ ए र बी भन्नुभएको छ, दुई थरीको मत आयो। यो क्वेसनमा म भन्दिनँ है तपाईँहरूलाई आउँदैन भनेर, तपाईँहरूलाई आउँछ। तर यही क्वेसन शिक्षक सेवामा सोधेको थियो, अप्सन यस्तै दिएको थियो है। यस्तो क्वेसन, सजिलो क्वेसनले कहिलेकाहीँ यस्तो अप्सनले के गरिदिन्छ नि त, कन्फ्युजनमा पारिदिन्छ। नआउने होइन, सबैलाई थाहा छ 0.003, 0.3, 0. यस्तै यस्तै छ भनेर सबैलाई थाहा छ। तर यस्तो अप्सनले यो हो कि यो हो कि यो त हुनै सक्दैन कि यो हो भनेर कन्फ्युजन हुन सक्छ। त्यतिखेर तपाईँहरू के याद गर्नुहोस् त, नेपाल विश्वको कम्पेयरमा सानो छ, एसियाको कम्पेयरमा हल्का ठुलो, दक्षिण एसियामा झन् ठुलो। विश्वको कम्पेयरमा सानो भइसकेपछि अगाडिमा जतिवटा जिरो बढी छ त्यसको भ्यालु त्यति कम। अब अगाडिमा जिरो बढी भन्दैमा 10 वटा जिरो राख्ने हो त होइन नि। अब यहाँ हेर्नुहोस्, विश्व भन्ने शब्द कतिवटा अक्षरबाट बनेको छ त्यो पहिले बुझ्नु पर्यो। 1, 2, 3, 3 वटा अक्षरबाट बनेको छ, 3 डिजिटको नम्बर हुनु पर्यो, त्यो भन्दा बढी हुनु भएन। 3 डिजिटको नम्बर 1, 2 अन्तिममा 3 हुन्छ, सबैलाई थाहा छ। भयो कि भएन? 1, 2, 3 अन्तिममा 3 हुन्छ, यो त सबैलाई थाहा छ, हो कि होइन? 0.03 अन्तिममा 3 त सबैलाई थाहा छ नि। अब एसियाको भन्यो भने एसियाको एउटा जिरो हटाइदिने, एसियाको भन्नुपर्दा एउटा जिरो हटाइदिने। सेम दक्षिण एसियाको भन्यो भने साथीहरू, दक्षिण एसियाको भन्यो भने दक्षिण एसियाको भन्यो भने दक्षिण एसियाको भन्यो भने एउटा अझै जिरो हटाइदिँदा हुन्छ 3%, तर एक्चुअलमा 2.82 हो। 2.82 यदि पोइन्टमा छैन भने अनि 3%, यदि पोइन्टमा छैन भने अनि मात्र 3%। अब पनि कन्फ्युजन छ असीमजी, कन्फ्युजन छ र? हो 2.8 यदि दशमलवमा छैन भने त्यो लगभग 3% हो कि होइन? भेरी गुड। ल यहाँ ध्यान दिएर सुन्नुहोस् है, 1, 2, 3 तीनवटा अक्षर 3 डिजिट हो। यस्तो यस्तो क्वेसनहरूलाई कसरी डिल गर्ने हो त्यो म भन्छु है। 1, 2, 3 3 डिजिट। पछि तपाईँहरू यो पल्ट इक्जाम दिनु, अर्को पनि तपाईँहरू सुरक्षा विभागमा त कहिले जनपदको खुल्छ, कहिले एपिएफको खुल्छ, कहिले क्याडेट भर्नुहुन्छ। हो, समय 1.5 देखि 2 महिना अगाडिदेखि तपाईँहरू तयारी गर्न आउनु, मिनिमम पनि 2 महिना हातमा समय राखेर आउनु, अनि त्यसपछि हामीहरू डिटेलमा पढ्नेछौँ। ल यति कुरा भयो क्षेत्रफल। अब स्थलमण्डलको भन्यो भने स्थलमण्डलको लगभग 0.1% भाग ओगट्छ है। अब तपाईँहरूलाई थाहा होला विश्वको भूगोल तपाईँहरूकोमा छ है, विश्वको भूगोलमा त्यतिखेर पढ्नेछौँ। यदि विश्वको भूगोल छ भने त्यहाँ चाहिँ हामीहरू महादेश र महासागरको बारेमा पनि पढ्नेछौँ। अहिले चाहिँ यो नेपालको भूगोल भइरहेछ, अहिले त्यो कुरा छोडिदिउँ है। ल अब सिमानाको कुरा गर्नुपर्दा नेपालको सिमाना कतिवटा देशसँग टच छन् त? 2 वटा देशसँग, यो सबैलाई थाहा छ। नर्थ भयो जहिले पनि 2D डाइमेन्सनमा, एबभ नर्थ, अपोजिट साउथ, दायाँ इस्ट, बायाँ वेस्ट। अब तपाईँहरू सबैलाई थाहा होला नेपालको सिमाना 2 वटा देशसँग टच छ, चीन र भारत। उत्तरतिर सबै चीन, अरू 3टै साइड भारत। तर भारतको कुन कुन स्टेटसँग, भारतमा कतिवटा स्टेट छ त्यो पनि थाहा हुनु पर्यो। किनभने भर्खरै जनपद प्रहरी इन्सपेक्टरमा के क्वेसन सोधेको थियो त, भारतको अन्तिम स्टेट कुन भनेर। ल अन्तिम स्टेट कुन हो र भारतमा कतिवटा स्टेट, जस्तै नेपालमा अहिले 7 वटा प्रदेश छ नि, हो सेम त्यसै गरी भारतमा त्यहाँ स्टेट भन्नुस्, प्रान्त भन्नुस्, राज्य भन्नुस्, एउटै कुरा हो। भारतमा कतिवटा छ साथीहरू कमेन्ट गर्नुस् त, भारतमा कतिवटा स्टेट छन्? भेरी गुड, 28 वटा स्टेट, 29 होइन है, 28। पहिले चाहिँ 29 थियो, जब जम्मू कश्मीरबाट 370 भन्ने आर्टिकल हटाइसकेपछि, जम्मूलाई सेन्ट्रल गभर्मेन्टको अधीनमा ल्याइसकेपछि अहिले कतिवटा स्टेट छन् त? 28 वटा। 8 वटा युनियन टेरिटरी छ जहाँ सेन्ट्रल गभर्मेन्टको अधिकार चल्छ है। हो, भारतमा 28 वटा स्टेट छन्, जसमध्ये सबैभन्दा कान्छो अन्तिम स्टेट कसलाई मानिन्छन् त? तेलङ्गानालाई। हो, भारतको यही क्वेसन सोधेको थियो कि थिएन? हो, भारतको 28 वटा स्टेट मध्ये सबै स्टेट नेपालको बोर्डरसँग साझा छन् त? इट मिन्स टच छ त? छैन नि, लिमिटेड छ। कतिवटा त? 5 वटा टच छ, जसमध्ये पूर्वमा 2 वटा छ, सिक्किम र पश्चिम बङ्गाल। सिक्किम र पश्चिम बङ्गाल, सिक्किम र पश्चिम बङ्गाल।
दक्षिणमा बिहार र अर्को चाहिँ युपी उत्तर प्रदेश त्यसै गरी पश्चिममा उत्तराखण्डसँग उत्तराखण्ड उत्तरतिर त सबैलाई थाहा छ स्वशासित तिब्बत भनेको चीन नै भन्नु पर्यो अहिले एक चीन नीति भएको हुनाले माथितिर चीन नै। त्यसो भए नेपालको सिमाना है त्यसो भए नेपालको सिमाना भारत यिनीहरूमध्ये पनि सबैभन्दा बढी कुनसँग टच छन् त बढी उत्तर प्रदेशसँग। अब यो पाँचवटैसँग त बराबर छैन नि, सबैभन्दा बढी उत्तर प्रदेशसँग, सबैभन्दा कम सिक्किमसँग है। यिनीहरूमध्ये पनि यो पाँचवटा मध्ये पनि सबैभन्दा बढी उत्तर प्रदेश, सबैभन्दा कम सिक्किम। त्यसो भए नेपालको सिमाना विशुद्ध भारतसँग कति किलोमिटर टच छ? एन्सर दिनुस् है। नेपालको सिमाना विशुद्ध भारतसँग कति किलोमिटर टच छ? कमेन्ट। नो अमनजी हल्का चाहिँ मिस्टेक गरिसक्नु भएको छ। तपाईहरु चीनको एन्सर दिइहाल्नु भयो। मैले भारतको सोधे, तपाईहरु चीन। ल यसको सही एन्सर के हो त? भारतसँग कति छन् त? भारतसँग त बढी छ नि, 1690 हो। 1695 यसरी सम्झिँदा हुन्छ 1690 किलोमिटर। इट मिन्स विशुद्ध भारतसँग यहाँदेखि यहाँसम्म है, विशुद्ध भारतसँग कति छन् त? 1690। जुन वर्ग माइलमा भन्नु पर्दा कति त? 1050 वर्ग माइल, सरी 1050 माइलमा भन्नु पर्दा 1050 माइल। किलोमिटर यो हो 1690, 1050 माइल। त्यसै गरी विशुद्ध चीनसँग भन्नु पर्दा चीन भनेको यहाँदेखि यहाँसम्म, चीनसँग कति छन् त? विशुद्ध चीनसँग 1236 किलोमिटर। जुन माइलमा भन्नु पर्दा 768 माइल, 768 माइल। त्यसो भए नेपालको अन्तर्राष्ट्रिय सिमाना कति छन् भन्नुस् त? अन्तर्राष्ट्रिय सिमाना, नेपालको अन्तर्राष्ट्रिय सिमाना कति त साथीहरु? कमेन्ट। नेपालको अन्तर्राष्ट्रिय सिमाना कति? भेरी गुड। यो दुईटालाई जोड दिनु भयो भने अन्तर्राष्ट्रिय, किनभने अन्तर्राष्ट्रिय भनेको यही चीन र भारत हो कि होइन? हामीसँग अन्तर्राष्ट्रिय सिमानाको रूपमा यही चीन र भारत हो कि होइन? अब हामीलाई भारतको पनि थाहा छ, चीनको पनि थाहा छ, दुईटै जोड दियो भने अन्तर्राष्ट्रिय सिमाना आउँछ कि आउँदैन? हो। अन्तर्राष्ट्रिय सिमानाको कुरा गर्नु पर्दा 2926 किलोमिटर, माइलमा भन्नु पर्दा 1818 माइल, 1818 माइल। ल यहाँसम्म क्लियर छ होला? अब सिमानाकै कुरा गर्नु पर्दा यो यति लेख्नुस् त साथीहरु, नेपालदेखि नजिकको देशहरूको क्रम थाहा हुनु पर्यो, अनि त्यसपछि नेपालदेखि नजिकको सार्क राजधानी। यहाँसम्म सारिसकेपछि यस लेख्नु होला, सारिसकेपछि यस लेख्नु होला। ल सारिसकेपछि यस लेख्नु है। ल अगाडि बढे। त्यसो भए नेपालदेखि नजिकको देशहरूको क्रम, नेपालदेखि नजिकको देशहरूको क्रम, नेपालदेखि नजिकको देशहरूको क्रम भन्नु पर्दा 1 नम्बरमा कुन हुन्छ? ल भन्नुस् त साथीहरु, सबैभन्दा नजिकको देश कुन हुन्छ? ल सबैभन्दा नजिकको देश कुन हुन्छ? कमेन्ट गर्नु छिटो छिटो। हो, यही म हेर्न चाहे। भारत र चीन छोडेर पहिलो बंगलादेश आउँछ त। अब एउटा एकजना साथीले बंगलादेश लेख्नु भयो, अरु सबै साथीहरुले बंगलादेश कमेन्ट गरिसक्नु भयो। चीन र भारत टच नै छ। जुन टच छ त्यो नजिक हो कि जुन टाढा छ त्यो नजिक? यो हात मेरो यहाँ टच छ है, वाल यसको पछाडी छ। यसो भए यो बोर्ड मेरो नजिक भयो कि त्यो वाल दिवाल चाहिँ नजिक भयो? आफै विचार गर्नुस् न। भारत नि जुन छोएको छ त्यो नजिकमा नभएर जहाँ हामी यसरी खेल्दै बोर्डर पारी पुगे के त गएर भारत पुग्न सक्छौं, उता चाइना पुग्न सक्छौं, तिनीहरू नजिक कि जुन बोर्डरसँग कनेक्ट नै छैन त्यो नजिक हो? यो कुरामा नझुकिनु होला। नेपालदेखि सबभन्दा नजिकको देश भन्यो भने भारत, 1 नम्बरमा भारत। चीन र भारत दुईटै टच भए पनि भारतलाई 1 नम्बरमा राखिएको छ, किनभने भारतसँग हाम्रो खुला सिमाना बोर्डर छ, 10 गज मात्रै छ है। चीनसँग यकिन नै छैन।
र उत्तरमा हिमाल पारी गरेर जानु पर्दा चीन पुग्न हल्का गाह्रो हुन्छ, तर भारत त एकदम हाँस्दै खेल्दै पुग्न सकिन्छ। बिना पासपोर्ट, बिना भिजाको रोकटोकको भारत जान आउन मिल्छ। तपाईँहरूलाई थाहा होला। र नेपालको म्याक्सिमम धर्म, संस्कृति, रहनसहन, रीतिरिवाज कतातिर म्याच गर्छन् त? भारततिर। त्यही भएर दुईटै टच भए पनि 1 नम्बरमा कुनलाई राखिएको छ त? भारतलाई। 2 नम्बरमा चीन, 3 नम्बरमा बङ्गलादेश। 3 नम्बरमा बङ्गलादेश, 4 नम्बरमा भुटान, 5 नम्बरमा पाकिस्तान। 5 सम्म याद राख्नुहोस्। हो, यो नजिकको देशहरूको क्रममा यदि सिमाना नछोएको पहिलो नजिकको देश भन्यो भने अनि मात्रै बङ्गलादेश। किनभने यो दुईवटाले सिमाना छुन्छ। सिमाना नछोएकोमा पहिलो भन्यो भने एक्सक्युज मी बङ्गलादेश। भारतसँग कति छन् त? 10 गज मात्रै डिस्टेन्स छ। 10 गज। चीनसँग यकिन नै छैन, नापेकै छैन। बङ्गलादेशसँग सेटेलाइट डिस्टेन्स कति छन् त? 27 किलोमिटर। भुटानसँग छोटो दूरी कति छन् त? 32 किलोमिटर। पाकिस्तानसँग 44 किलोमिटर। ल, यति चाहिँ नोट गर्नुहोस् त। भोलि गएर क्रम सोध्यो भने 5 वटासम्म अनिवार्य थाहा हुनु पर्यो। ल, यो भयो नजिकको देशहरूको क्रम। अब नजिकको सार्क राजधानीहरूको क्रम हामी बुझ्नेछौँ। यहाँसम्म सारिसक्नुभयो साथीहरू? म एकछिन पानी खाएँ। सारी